जीनियस वॉइस। राजनीतिक दलहरूको असहयोग र निरन्तर एजेन्डागत हस्तक्षेप गरेका कारण तामाङ जातिले पहिचानका लागि आन्दोलन उठाउन नसकेको तामाङ अगुवाहरूले बताउनु भएको छ। तामाङ ज्ञान महोत्सवको नौ संस्करणका क्रममा यसै साता राजधानीमा आयोजित प्यानल छलफलका क्रममा तामाङ अगुवाहरूले यस्तो धारणा राखेका हुन्। सञ्चारकर्मी राजु स्याङतनले सहजीकरण गर्नुभएको प्यानल डिस्कसन कार्यक्रममा तामाङ संयुक्त सङ्घर्ष समितिका प्रवक्ता जय गोले, लेखक राजेन्द्र महर्जन, निस्नो थिङ सहभागी रहनु भएको थियो। तामाङ जन्यसङ्घ संस्था राजनीतिक दलको कब्जामा परेको र पहिचान विरोधी राजनीतिक दलको चौघेराबाट मुक्त नभए तामाङ आन्दोलन उठ्न नसक्ने तामाङ सङ्घर्ष समितिका प्रवक्ता जय गोलेको भनाइ छ। उहाँले नेपाल तामाङ घेदुङका पदाधिकारीहरूको अवस्था पनि यस्तै भएको समेत जोड्नुभयो। कति राजनीति पार्टीको प्रभाव पर्दो रहेछ त नेतृत्वलाई, जसले म 7 वर्षसम्म म तामसाली सङ्घर्ष समितिको संयोजक भएँ, करिब 7 पल्ट मैले संयोजक चेन्ज गरौँ भनेर मिटिङ राखेँ। त्यसले गर्दाखेरि यो अहिले आन्दोलनलाई यसलाई चाहिँ कमजोर पार्नमा पनि यो राजनीति पार्टीमा आबद्धता भएका छौँ र यस्तो किसिमले आबद्धता भएका छौँ कि जबकि त्यो राजनीति पार्टीको अघि उहाँले भन्छ आन्दोलनमा ऊ जिन्दाबाद मुर्दाबाद भन्दा भन्दै फोन आयो भने पनि खतरा चाहिँ नै त्यो झन्डा साथीलाई बोकाएर पिसापेन नि उसले टाप दिनुपर्ने अवस्था छ है। त्यसले गर्दाखेरि म आज 7 वर्षसम्म यहाँ बसेर अहिले भर्खरै मात्रै डक्टर गणेशलाई ह्यान्डओभर गरेको 1 वर्ष जति भयो, त्यो भएको चाहिँ तपाईँको क्वेसनको कारणले भएको हो, माने त्यो परिणाम चाहिँ त्यसको परिणाम चाहिँ त्यो भएको हो। विगत र अहिलेसम्मको त्यो एउटा सिन कस्तो देखिन्छ तामाङहरूले तपाईँले आन्दोलनको प्रत्यक्ष हेरिराख्नु भएको छ, सहभागी पनि हुनुभएको छ कतिपय ठाउँहरूमा, तपाईँलाई कस्तो लाग्छ त यो तामाङहरूले आन्दोलन हिजो र आजको रूपमा हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ तपाईँको पोइन्ट अफ भ्यूबाट? तामाङहरूले जसरी लामो समयदेखि प्रतिरोध गर्दै आएको छ, नेपालको इतिहास हेर्ने हो भने कुनै समुदायले सबभन्दा लामो समयसम्म र सम्झौता नगरिकन प्रतिरोध गरेको छ भने चाहिँ त्यो तामाङ समुदायको देखिन्छ। र यसको फेरिस राजुजीले प्रस्तुत गर्नुभएको छ, त्यो फेरिस हेर्दाखेरि पनि प्रष्ट के देखिन्छ भन्दाखेरि यति धेरै ठुल्ठुला सङ्घर्षहरू, बलिदानहरू र त्यसको आधारमा विस्थापनसम्म र राज्यको कुनै पनि नीति निर्णायक तहमा चाहिँ नपुग्ने हदसम्मको बहिष्करणसम्म बिहोर्ने गरी जुन खालको सङ्घर्ष गरेको छ त्यो चाहिँ सायद ऐतिहासिक जस्तो लाग्छ मलाई, चाहिँ त्यो चाहिँ उल्लेखनीय जस्तो लाग्छ। र अर्को चाहिँ पछिल्लो चरणमा भन्ने हो भने चाहे कुनै पनि सङ्घर्षको इतिहासका विभिन्न चरणहरू हेर्ने हो भने प्रष्ट के देखिन्छ भन्दाखेरि जब स्वायत्तताको सङ्घर्ष गर्नु पऱ्यो या संहिताको सङ्घर्ष गर्नु पऱ्यो या अहिले आएर पछिल्लो चरणमा राज्यको विशेष रूपमा चाहिँ गलत खालको नीति निर्णयको कारणले गर्दाखेरि भइरहेका विभेदहरूको विरुद्ध सङ्घर्ष गर्नु पऱ्यो भने अगाडि आइरहेको देखिन्छ। समस्या कहाँ छ भन्दाखेरि यदि हामीले आफ्नो सङ्घर्षलाई चाहिँ अरू खालका सङ्घर्षसँग कसरी जोड्ने, अरू सङ्घर्षहरू विशेष रूपमा जस्तो वातावरणसँग जोडिएको या भूमिसँग जोडिएको या खोला नालासँग जोडिएको सङ्घर्षहरूलाई चाहिँ अरूसँग कसरी जोड्ने, अरू समुदायसँग या अरू मुद्दासँग कसरी जोड्ने भन्ने कुराहरूमा चाहिँ ध्यान दिन सकिएन भने आन्दोलन थोरै कमजोर हुनसक्छ। तामाङ समाज चाहिँ एकदम पहिला प्रथाजनित संस्थाबाट स्वशासित हुन्थे अनि उनीहरू चाहिँ समानतामा आधारित समाज, र यो 2000 वर्षसम्म जब मूलत हिन्दू धर्म मान्ने र हिन्दू संस्कार मान्नेहरूले शासन गर्यो, यो हिन्दू धर्म मान्नेहरूले गर्ने शासन चाहिँ हिन्दू धर्म आफै सोपान तन्त्रमा आधारित भएको कारणले गर्दाखेरि शासन व्यवस्था पनि एकदम सोपान तन्त्रमा आधारित भयो अनि यो 2000 वर्षको शासनले चाहिँ त्यो तामाङहरूको जुन प्रथाजनित संस्था ध्वस्त बनाइदियो अनि स्वशासन भन्ने त कहाँ खत्तमै पारिदियो। अर्को जुन समानतामा आधारित समाज थियो तामाङभित्र पनि त्यसले कहीँ न कहीँ हायरार्की बनाउँदै गयो, सोपान चाहिँ निर्माण गर्न थाल्यो। यस कारणले गर्दाखेरि अहिले जुन नेपालमा दलीय व्यवस्था आयो, हामीले 46 सालमा तामाङहरूले एकथरी तामाङहरूले वामपन्थीहरूको झन्डा बोकेर लडे 46 सालमा, एकथरीले काङ्ग्रेसको झन्डा बोकेर लडे, किनभने त्यति बेला के प्रतिबद्ध गरेको थिएन, अहिले सुरुमा यो निर्दलीय व्यवस्था पञ्चायत फालौँ
बौद्ध ल्याऊ त्यसपछि नेपालमा रहेका यी विभिन्न जात जातिका समस्याहरू समाधान गरिन्छ भन्ने खालको आश्वासन दिएको थियो त्यति बेला। र आश्वासन दियो, सबै लाग्यो होमियो, अनि निर्दलीय पञ्चायती व्यवस्थाको अन्त गरेर बहुदलीय व्यवस्थाको सुरु गर्यो। त्यसपछिको पछिल्लो कालखण्डसम्म आउँदाखेरि संविधान जारी 65-63 हेर्दाखेरि अहिले चाहिँ लोकतान्त्रिक गणतन्त्र भन्छौँ हामीले। कार्यक्रमको दौरानमा काठमाडौँमा भएको भगवती पाण्डेको अभिव्यक्ति विरुद्धको आन्दोलन, लप्सिफेदीमा जारी रहेको भूमि आन्दोलन लगायतमा पनि तामाङ जन्य सङ्घ संस्थाको कम चासो देखिएको वक्ताहरूले बताउनु भएको थियो। नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति भूपाल राईको प्रमुख आतिथ्य तथा तामाङ ज्ञान महोत्सव आयोजक समितिका संयोजक निस्नु थिङको अध्यक्षतामा सम्पन्न भएको उक्त कार्यक्रममा तामाङ इतिहास, संस्कृति र वर्तमान अवस्थाका बारेमा छलफल गरिएको थियो। तामाङ पहिचान दिवसको अवसरमा हरेक वर्ष भदौ 6 गते तामाङ ज्ञान महोत्सव आयोजना गरिँदै आएको छ। भोटे मुर्मु जस्ता शब्दले सम्बोधन गर्दै आएको तामाङ जातिलाई 1989 साल भदौ 6 गते तत्कालीन प्रधानमन्त्री भीम शमशेर राणाले तामाङ लेख्न लेखाउन इतिहासकार जारी गरेको दिनलाई पहिचान दिवसको रूपमा मनाउने गरिएको छ। कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति राईले नेपाल सबै जातिको साझा थलो भएको बताउँदै आदिवासीले प्रादुर्भाव गरेका ज्ञान सिद्धान्तले नेपाललाई चिनाउन सफल भएको बताउनुभयो। दरबार बनायो, धरहरा ठड्यायो, याम्बु सहरको सडक बनायो, पुस्तौँ पुस्ताको गर्दन झुकिन्जेल राजा महाराजाको सवारी चलायौ, ओ ताम्ब नायक भन तिमीले के पायौ। हिसाबहरू मागिराखेको छु मैले पनि, गैर तामाङ जाति भएर पनि पीडाहरू एउटै हो। सुदूरपूर्वको किराँती भए पनि हामी नेपाली आदिवासी जनजाति प्रत्येकको पीडाहरू एउटै हो। अलिकति हाम्रो संस्कृति फरक होला, अलिकति हाम्रो भाषा फरक होला, तर राज्यले गरेको राज्यले दिएको दमनको पीडा, त्यसको छाप, त्यसको घाउ एउटै हो। त्यसले गर्दाखेरि म हरेक हिसाब मागिराखेको छु र तामाङ जातिको बिचमा, किनभने काठमाडौँमा मेरो उर्वरकाल बितेको हुनाले मैले तामाङ जातिको पीडाहरूभन्दा उपरान्त वास्तवमा आफूले पनि यहाँ त्यही पीडा अनुभूत गरेर नै मैले यस्ता कविताहरू गीतहरू लेखेको छु र यस्तो ऐतिहासिक कुराहरूले छुन्छ मलाई। राज्यले तामाङ जातिलाई सुगौली सन्धि पश्चात नेपालमा लाहुरे संस्कृतिको प्रादुर्भाव भयो, तर लाहुर पनि जान नपाउने भनेर तत्कालीन शासकले तामाङ जातिलाई त्यसरी बन्देज गरेको थियो। लाहुर पनि जान नपाउने, अरू जातिलाई खोजी जान्न हजुर भन्दा पनि खोजी धकेलेर पठाउ, तामाङ जातिलाई लाहुर पनि जान नपाउने बन्देज लगाएको थियो। यसको दुईवटा कारण थियो। एउटा कारण के थियो भने तामाङहरू लाहुर गए भने शिक्षित भएर आउँछन् र खतरा हुन्छ। दोस्रो कारण के थियो भने शासकहरूको सेवा गर्ने एउटा सोझ हो, इमान्दार दास चाहिएको थियो तिनीहरूलाई। यी विभिन्न कारणले, ऐतिहासिक कारणले तामाङ जातिले यसरी यो हिसाबमा अहिलेसम्मको यो स्थितिमा ल्याइपुर्याएको छ। त्यसले गर्दा यहाँहरूलाई म खास गरी के भन्न चाहन्छु भने दुईवटा कुरा, ज्ञान भनेको त मैले भनिरहनु पर्दैन, पूर्वोक्त मित्रले भनिसक्यो, ज्ञान भनेको जीवन निर्वाह गर्ने हजारौँ वर्ष अगाडिदेखि एउटा परम्परा हो। ज्ञान परम्परा भनेको हजारौँ, जस्तो हामीले डम्फू बजाएर आज यो कार्यक्रमको उद्घाटन गऱ्यौँ, त्यो कति सय वर्ष अगाडि, त्यो कति हजार वर्ष अगाडि पेङ्गदोर्जेको ज्ञानको परम्परा हो यो। पेङ्गदोर्जेले निर्माण गरेको यो के अरे डम्फू बजाएर हामीले उद्घाटन गऱ्यौँ, त्यो ज्ञान हामीले अहिलेसम्म पनि प्रयोग गरिराखेको छौँ। त्यसले जीवन निर्वाहको लागि पुर्खाहरूले प्रादुर्भाव गरे, पुर्खाहरूले निर्माण गरेका
सम्पूर्ण ज्ञान पद्धतिहरू ज्ञान परम्पराहरू जसले गर्दाखेरि जुन श्रृङ्खलाले अहिलेसम्म हामी बाँचेका छौँ। कार्यक्रममा मगर प्रागिक परिषदका सदस्य सचिव डाक्टर विष्णु कुमार सिन्जाली मगरले आदिवासीको संस्कृति कमजोर नभए पनि राज्यले यसलाई कमजोर बनाउन खोजेको विषय उठाउँदै अस्तित्व खोजीको नयाँ युग सुरु गर्नुपर्ने बताउनुभयो। त्यसै गरी नेपाल तामाङ घेदुङका महासचिव जगत दुङले लामो समयको सङ्घर्षपछि बागमती प्रदेशमा तामाङ भाषालाई समावेश गरिएको भन्दै यसरी नै भाषा विस्तार र संरक्षणमा लाग्नुपर्नेमा जोड दिनुभयो। तामाङ अन्तर्राष्ट्रिय परिषदका महासचिव टासी लामाले अहिले पनि विश्वभर छरिएर रहेका तामाङहरूले आफ्नो थर यही हो भनेर लेख्नलाई ज्ञान नभएको बताउँदै सबै तामाङ समुदायले यसलाई गम्भीर रूपमा लिनुपर्ने बताउनुभयो। कार्यक्रममा संस्कृतिविद अजितमान तामाङले विद्वत्ता प्रवचन दिनुभएको थियो। तामाङ संस्कृति भाषा कला र इतिहासका बारेमा उहाँले प्रवचनबाट सबैलाई आफ्नो अस्तित्व र यसको रक्षा कसरी गर्न सकिन्छ भन्नेबारे विस्तृतमा जानकारी गराउनु भएको थियो। तामाहाङ भनेर त्यहाँका सेके भाषामा चतुर्थ महाप्राणयुक्त हा गाङ भन्यो भने घाङ त्यो तामाहाङ भनेर जुन त्यहाँको उच्चारणको आधारमा लेखिएको छ त्यो गुङथाङको राजा बुम देगोन उसको राजधानी कहाँ थियो उसको राजधानी यही केरोङभन्दा 130 किलोमिटर उत्तरमा माङ्युलमा थियो र त्यो माङ्युलको चाहिँ दक्षिणी सिमाना अहिले गुरु पद्मसम्भवको 8 औं शताब्दीको वृत्तान्तको बार्जे लामसिलमा छ वैसे सेब्दु चङ्खलाई लाठो यहाँ सोमबहादुर घालेजी यहीँ हुनुहुन्छ उहाँको घर छेउै हो चङ्खल हो पञ्चकन्या गाविसमा पर्छ। अर्को अहिले मुख्यमन्त्री हुनुभएको छ बहादुर सिंह लामाज्यू ढाला त्यसपछि सिङ्ला जो धादिङ र त्यो क्षेत्र यी क्षेत्रहरूको तपाईँले त्यो वृत्तान्तहरूमा हेर्नुभयो भने गुङथाङ अन्तर्गत पर्थ्यो यो र त्यो गुङथाङ अन्तर्गत पर्दाखेरि हामी तामाङहरू तिब्बतबाट त्योभन्दा धेरै पहिले नै यता आइसकेको हुनाले हामी तामाङै भनेर चिनिन्थ्यो र यतातिर उसलाई कुनै समस्या थिएन। जहाँ मुस्ताङमा सेके तामाङहरू सेमोन सेरिबहरू त्यहाँ अर्को पनि समुदायहरू जो खस यो जुन विष्टहरूको पनि समस्या थियो र उनीहरूबाट तलका तामाङहरूबाट सुरक्षाका लागि बनाइएको भनेको त्यो फोर्ट हो त्यो किल्ला हो त्यो 1300 अन्तिमको 13 औं शताब्दीभन्दा चाहिँ उपयुक्त हुन्छ त्यो प्रष्टसँग लेखेको एउटा तामाङको कुरा हो। अर्को हामी 12 तामाङ भनेर उहाँ जो बहादुर जङ्गवीरले क्लेम गरेको इतिहासलाई पल्टाउने हो भने यही नेपाल एकाडेमीले प्रकाशित गरेको कौटिल्यको अर्थशास्त्र पल्टाएर हेर्नुहोस् त्यहाँ के भनेको छ भने 12 गाउँको हिमवत खण्डबाट आउने 8 पाटा राडी यही टोपीको यो 8 पाटा तपाईँ हेर्नुभयो हुन्छ घुमराडी भिसिङे राडी लगायत थुप्रै त्यस्ता चिजहरू जो मथुराको आजको बजारमा असाध्यै लोकप्रिय थियो। आज जसरी यो हामी तामाङको बिचमा लोकप्रिय छ त्यसरी लोकप्रिय थियो उनको चाहिँ उत्पादनको रूपमा र त्यो जुन सेकेन्ड सेन्चुरी बिसीलाई हेर्ने हो भने त्यो 12 तामाङको 12 गाउँ 12 जो स्टेट काउन्सिल त्यो यहाँ काठमाडौँको झिन्झिमा ठक्कु जुजु पनि पाउनुहुन्छ तपाईँले जगदीश चन्द्र रेग्मीले सायद 2034-35 सालतिर उहाँले अमेरिकाबाट पिएचडी गरेर फर्केपछि लेख्नुभएको पुस्तकमा हेर्नु पाइहाल्नुहुन्छ। नेवारहरूमा पनि झिन्झिमा ठक्कु जुजु छ त्यो भनेको 12 नेवार मगरहरू 12 मगरा तपाईँ हामीलाई थाहा छ तिग्रामा घिउ दलेर चाहिँ दगुर्थे त्यहाँ भनेको डेमोक्रेटिक काउन्सिल सिस्टमबाट त्यहाँ चाहिँ आफ्नो प्रमुख चोहो चोबो ग्याल्बो ग्ले हामी छान्थ्यौँ त्यो परम्परा 1559 बेला भारतको गोरखपुरको गोरखनाथ क्लटका सम्प्रदायका आजका हिन्दू वैदिक परम्परावालाहरूले आएर त्यो राज्य खोसेको कुरा तपाईँहरूलाई सबैलाई विदित नै छ। कार्यक्रममा विभिन्न 13 वटा विषयमा रहेका कार्यपत्रहरू प्रस्तुत गरिएको थियो। कार्यक्रममा भाषा आयोगको सचिव डाक्टर लोकबहादुर लोपचन्दले बागमती प्रदेशमा सरकारी कामकाजमा तामाङ भाषाको अवस्थाबारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। तामाङ लिपिहरू बहुलिपिहरू त्यस्तै गरी नेपाल भाषाका कुराहरू पनि समेटिएका छन्। भोलिका दिनहरूमा कसरी जाने भन्ने कुराहरू छ। म सरस्वती यहाँ जस्तो के नीति कार्यक्रम बजेटमा पनि परिसकेको छ 1 करोड 1.5 करोडसम्म बजेट चाहिँ सङ्घ संस्था मार्फत तामाङ घेदुङ मार्फत नेपाल दयदबो मार्फत गर्ने भनेर अगाडि बढेको छ। मन्त्रीज्यूसँग पर्सनली भेटेर पनि मैले अनुरोध गरेका छु मुख्यमन्त्रीज्यूसँग पनि कुराकानी भइरहेको छ र यसको जिम्मेवार चाहिँ अझ बढी तामाङ घेदुङ लगायत भाषिक सङ्घ संस्थाहरू स्थानीय तह प्रदेश हरू होला उहाँहरूको अलि बढी के अरे सक्रियता अलि बढी पहलको खाँचो छ भन्ने मलाई लाग्छ।
अब यह कार्यक्रम में तीन नजाऊ अब के कार्यक्रम सुझाव नीतिगत में बागमती प्रदेश में कसरी जाने भन्ने कुरा दु तीनटे कुछ पहिलो कुरा तो हमें लेगल एरेंजमेंट्स में कानूनी प्रबंध के भन्ने कुरा अहिलेसम्म को प्रोग्रेस प्रगति हेर्ने हो त्यहाँ भाषा ऐन बन्यो अहिले कार्यदलले सुझाव दिएको छ नियमावली आवश्यक छ कार्यविधि आवश्यक छ त्यो गर्नको लागि त्यसको लागि तामाङ घेदुङ लगायत भाषा आयोग र स्थानीय के अरे प्रदेशको के अरे पहलमा केही समयमै त्यो प्रबन्ध होला हामीले एकदम क्लियरली अबको दिनमा चाहिँ इमिडिएट कसरी जाने र अलि सस्टेनेबल दीर्घकालीन रूपमा कसरी जाने भन्ने कुराहरू छ जस्तो तत्कालको लागि चाहिँ हामीले त्यहाँ एउटा शाखा खोलेर कर्मचारी व्यवस्थापन गरेर अगाडि जाने अनुवादकहरू राख्ने अनि त्यस्तै गरी जस्तो यो लेटर प्याडहरू साइन बोर्डहरू छापहरूमा चाहिँ प्रयोग गर्दै जाने भएका चिजहरूलाई त्यो चाहिँ एउटा के अरे प्रयोगमा देखिने गरी जाने भन्ने खालको सिफारिस छ भने दीर्घकालमा चाहिँ हामीले तामाङ भाषाको विकासको लागि युनिभर्सिटीहरूमा डिपार्टमेन्टहरू जस्तो नेपाल भाषा विज्ञान केन्द्रीय विभाग छ तामाङको भाषा विभाग अध्ययन विभाग आवश्यक छ र त्यो प्रदेश बागमती युनिभर्सिटीहरू चाहिन्छ भनेर पनि भनेका छौँ त्यो चाहिँ तत्कालै जस्तो बागमती युनिभर्सिटी चाहिँ अहिले क्रम चल्या हुनाले त्यो पहलको लागि मैले केही छलफलहरू अगाडि बढाइरहेको छु तर मेरो काम चाहिँ होइन थियो अब अरू कसले गर्छ भन्ने कुरा पनि समस्या छ अब त्यो कुराहरू आउलान् संयन्त्रहरू के चाहिने भन्दा हामीलाई दुई खालको संयन्त्र आवश्यक छ त्यो हामीले सिफारिस गरेका छौँ एउटा त अहिले हामीलाई जस्तो त्यहाँको के अरे मन्त्रालयहरूमा शाखाहरू चाहिन्छ त्यो कुरा चाहिँ हामीले यहीँ सङ्घीय मन्त्रालयबाट संस्कृतिबाट सुरु गरेका छौँ संस्कृति मन्त्रालयमा भाषा शाखा खुल्दैछ त्यो चाहिँ हामीले पहल गऱ्यौँ त्यसै प्रदेश मन्त्रालयमा अहिले त्यही जुन शाखा छ त्यो चाहिँ संस्कृति शाखा छ त्यो भाषा शाखा हुँदैछ स्थानीय तहसम्म पनि शाखाहरू चाहिन्छ भनेका छौँ पछि गएर चाहिँ त्यसको छुट्टै महाशाखाहरू कर्मचारी त्यसको साथसाथै हामीले के भनेका छौँ भने अहिले तालिम दिए पुग्छ परामर्श गरे पुग्छ भएकै कर्मचारीलाई तामाङ कर्मचारीलाई सरोवा गरे हुन्छ शिक्षकहरू म्यानेज गरे हुन्छ भनेका छौँ अनुवादकहरू केही राख्दै गए हुन्छ भनेका छौँ होइन पछि चाहिँ के गर्ने भन्दा पछि भनेको त निजामती सेवामा शिक्षक सेवा आयोगमै तामाङ कर्मचारीहरूको व्यवस्थापन गर्नुपर्छ भनेर केन्द्रमा पनि अहिले पनि यही हातले नै यो ड्राफ्ट गरिरहेछ हामी राष्ट्रपतिलाई वार्षिक प्रतिवेदन बुझाउँछौँ त्यसमा भाषा सेवा गठन गर्नुपर्ने भनेर हामीले सिफारिस गरेका छौँ त्यो फेरि नेपालको संविधानमा भाषा आयोगको सिफारिस नै अन्तिम हुन्छ भनेको छ त्यसैले त्यो स्ट्रङ पनि रहन्छ र हामीले त्यो कुरा राखेका छौँ प्रदेशमा पनि राखेका छौँ तामाङ अध्ययन प्रतिष्ठानकी अनुसन्धानकर्ता सन्जिला मोक्तानले नमोबुद्ध स्थित डाम्जुङमा खोलिएको भाषा पाठशालाका बारे अनुसन्धान प्रस्तुत गर्नुभएको थियो डाब्जुङ गाउँलाई छानेको हो र यसको पछाडि चाहिँ तिनवटा कारण छन् किन मैले डाब्जुङ नै छाने त यो यसको फिल्ड रिसर्च गर्नको लागि भनेर पहिलो कारण भनेको चाहिँ डाब्जुङ तामाङहरूको बाहुल्य भएको गाउँ हो काठमाडौँबाट करिब 43 किलोमिटरको दूरीमा यो गाउँ पुग्न सकिन्छ र त्यसबाहेक चाहिँ यो राणाकालमा यो डाब्जोङ जसलाई अहिले प्रचलनमा दाप्चा भनेर चिनिन्छ यो चाहिँ काठमाडौँ उपत्यका छिर्ने पूर्वी ढोका र एउटा प्रमुख व्यापारिक नाकाको रूपमा चाहिँ स्थापित थियो त्यो बेला नै र राजनीतिक हिसाबले पनि त्यति बेला राणा शासन विरुद्ध लागेका सङ्गठित समूहहरू आउजाउ गर्ने विशेष गरेर सिन्धुलीबाट बिपी कोइरालाहरू आउजाउ गर्ने बाटो पनि त्यो थियो त्यो हिसाबले राजनीतिक हिसाबले पनि त्यो बेला नै एकदम रणनीतिक महत्त्व बोकेको ठाउँमा चाहिँ यो भाषा पाठशाला स्थापना भयो 1986 सालमा र 2018 सालसम्म चाहिँ यो सञ्चालनमा थियो त्यो बेलामा चाहिँ त्यहाँका तामाङहरूले पढ्न पाए कि पाएन त भन्ने चाहिँ मेरो अनुसन्धानको चाहिँ प्रश्न हो र मेरो फाइन्डिङ्सले के देखाउँछ भन्दाखेरि चाहिँ 1986 सालमा यो भाषा पाठशाला स्थापना भयो र 1986 2009 सालको अवधिसम्ममा चाहिँ त्यहाँ कुनै पनि तामाङहरूले चाहिँ त्यहाँ पढ्न पाएको थिएन त्यसै गरी वन परम्परा र द्वन्द्व व्यवस्थापन विषयक मा भएको अन्तर्क्रियामा भाग लिँदै निमा मोक्तानले तामाङ भाषामा बोन परम्परा रहेको जिकिर गर्नुभएको थियो अब 18,000 वर्षपछि के हुन्छ त्यो भन्दा पनि अघि चाहिँ कसरी गयो भन्दाखेरि जुन भन्यो नि तामाङ समाजमा बोन परम्परा भनेर त्यो बोन परम्परा भने बोन नै अब त्यो परम्परा नै अब धर्म भनौँ न त्यो नै धेरै पुरानो हुनु कारणले र अनि अब हाम्रो तामाङ जातिहरूले हजारौँ वर्षदेखि मान्दै आयौँ होइन मान्दै आइरहेको अब हाम्रो धर्म भन्दा नि हुन्छ आस्था होइन
मान्दै आइरहेको आस्थाहरू चाहिँ अब 18,000 वर्ष भन्दा पनि अघिल्लो चाहिँ रहेछ भन्ने चाहिँ एउटा के भन्दा एभिडेन्स प्लस रिसर्च गरेको अनुसारले चाहिँ फेला परेको छ। र अब छोटो समयमा मैले यो प्रेजेन्टेसन बनाउन सकिएन, त्यही भएर आज चाहिँ सबै ओरल भन्दाखेरि आफ्नो जतिसुकै रिसर्च गरेको छ त्यो अनुसारले मात्र भन्न चाहन्छु। र अनि एउटा तामाङको सबभन्दा ठुलो अब अहिलेसम्म आइरहेको अघि अजित मानज्यूले पनि भन्नुभयो धेरै तामाङहरूमा अनि के छ भन्दाखेरि तिमीहरू तामाङ होइन तिमीहरू तामाग हो। अनि तामाग चाहिँ कसको भन्दाखेरि सोङ्जे गम्बोको पहिला घोड वारियर भनौँ न हर्स वारियर उनीहरू चाहिँ अनि यो भ्रेकुटी मण्ड के भन्दाखेरि हाम्रो यता प्रथम मल्लज्यू उहाँको छोरी अब भाल्सा उहाँ लिन जाने क्रममा चाहिँ पछि गएर अनि यो बोर्डरमा अनि भनौँ न छोडेको अथवा गिफ्ट दिएको भन्ने खालको कन्सपिरेसी थ्योरीहरू धेरै निस्किरहेको छ। कार्यक्रममा अधिवक्ता रविन्द्र थिङ, तामाङ डाजङका अध्यक्ष फुलकुमार बोमजन, त्रिविका उपप्राध्यापक चतुर्भुज केवरत, कर्मी उदय थिङ लगायतले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।